नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा दिनहु विविध विषयमा, विविध प्रसङ्गमा संवाद गर्ने गर्दछौँ र आज कुराकानी गर्नको लागि भूमि सम्बन्धी समस्या समाधान आयोग का सुदूरपश्चिम प्रतिनिधि एवं केन्द्रीय सदस्य अगस्त अधिकारीलाई मैले निम्त्याएको छु। उहाँ स्टुडियोमै पाल्नु भएको छ र भूमि सम्बन्धी जुन समस्या समाधान गर्न सरकारले गएको वर्ष केन्द्रमा पनि देवी ग्यावालीको संयोजकत्वमा एउटा समिति गठन गरेको छ, आयोग गठन गरेको छ अध्यक्षतामा, भूमि सम्बन्धी समस्या समाधान आयोग भनेर। त्यसको भर्खरै उहाँ पुस महिनाको 1 गते चाहिँ त्यसको सुदूरपश्चिम प्रतिनिधि भनेर चाहिँ नियुक्ति हुनुभएको छ। र भूमि सम्बन्धी समस्या त अब नेपालमा सुरुदेखि अहिलेसम्म छ भनेर भनिन्छ। 1985देखि अहिलेसम्म आउँदा पनि सुकुम्बासी समस्याबाट चाहिँ नेपाली समाज पीडित छ भनौँ। धेरैको नाममा लालपूर्जा नभएको अव्यवस्थित तरिकाले बसोबास गरिरहेका, सार्वजनिक जग्गा अथवा वनजङ्गलको जग्गालाई पनि चर्चेर बसिराखेको विस्थापित बाढी पीडित लगायतका विविध नाममा सुकुम्बासीहरू अव्यवस्थित तरिकाले बसिराखेको स्थिति छ। घर टहराहरूमा दिन काट्नुपर्ने अवस्था छ। त्यसलाई समाधान गर्न सरकारले यो समिति अथवा आयोगको गठन गरेको छ। मैले आज यो भूमि सम्बन्धी समस्या समाधान आयोगले चाहिँ कसरी काम गर्छ, के छ यसको चाहिँ अब योजना, कार्यविधि अनि कस्तो कस्तो चाहिँ सुकुम्बासी अथवा भूमिहीनहरूले जमिन पाउनुहुन्छ, कहाँ कहाँ पाउनुहुन्छ, कहाँ कहाँ पाउनुहुन्न, कसरी पाउनुहुन्छ, लागत चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ भनेर यावत विषय मैले उहाँसँग प्रश्न गर्नेछु र त्यसको जवाब यहाँहरूले चाहिँ सुन्नुहुनेछ। 8:15 पछि तपाईँहरूको मनमा पनि कुनै जिज्ञासा छ र उहाँलाई सोध्नुपर्ने जस्तो लाग्छ भने 091400216 फोन गरेर प्रश्न गरिदिनु होला। छोटोमा मन्तव्य भन्दा नि प्रश्न गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु हाम्रा श्रोताहरूलाई। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब यो चाहिँ अनौपचारिक कुराकानी गर्दाखेरि पनि भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो सरकारले, त्यसको आवश्यकता थियो भन्ने महसुस त अब हरेक यो चुनावका ताका पनि यो कुराहरू हामी सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर घोषणापत्र पनि सबै पार्टीहरूले लेख्ने, सरकारका नीति कार्यक्रमहरूमा पनि त्यो चाहिँ पर्ने कुरा चाहिँ देखिएको छ। भर्खरै अब यो चाहिँ गएको चैतमा गठन भएको आयोगले निकै ढिलो गरिकन सुदूरपश्चिममा तपाईँलाई प्रतिनिधिको रूपमा चयन गरिएको छ। अब यो चयन त गर्यो, तपाईँहरूको काम चाहिँ कसरी हुन्छ, कहिलेबाट सुरु हुन्छ, सुरु भइसक्यो कि कस्तो छ अवस्थाबाट चाहिँ सुरु गरौँ कुराकानी। सुदूरपश्चिम सरकारको क्याबिनेट डिसिजनबाट 2077 पुस 30 गते मलाई सिफारिस गर्यो। त्यसको 2 दिनपछि मलाई बिहान शपथ दियो। शपथ दिइसकेपछि दिउँसो सुदूरपश्चिमका 17वटा स्थानीय पालिका र भूमि सम्बन्धी समस्या समाधान आयोगको समझदारी पत्रमा हस्ताक्षर भयो, जसमध्ये 17 पालिका छ सुदूरपश्चिमको। कैलालीको 9वटा पालिका, कञ्चनपुरको 7वटा पालिका, बैतडीको 1 पालिका, पञ्चेश्वर गाउँपालिकासँग सम्झौता भएको छ। जसमध्ये हिजो मात्रै माघ 12 गते सुदूरपश्चिमका बाँकी रहेका 71वटा पालिकासँग सम्झौता भइसकेको छ। जसमध्ये सम्झौतामा स्थानीय कर्मचारी व्यवस्थापन र स्थानीय खर्च पालिकाले बेहोर्ने अनि केन्द्रले मानौ आयोगले अनुगमन, निरीक्षण, कागज जाँच अनि त्यसपछि प्रशिक्षण केन्द्रले दिने भन्ने टाइपको सम्झौता भएको छ। जसमध्ये कैलालीमा
घोडागुरी नगरपालिकामा लागत सङ्कलन सुरुवात भइसकेको छ। त्यस्तै गौरीगङ्गामा पनि लागत सङ्कलन सुरु भइसकेको छ। बाँकी 8 देखि 9 पालिकासम्म अब 1-2 दिनबाट लागत सङ्कलन हुने कार्य जारी छ। सुकुम्बासीहरूको लागत सङ्कलन गर्नु तपाईँहरूको प्रारम्भिक काम हो। प्रारम्भिक काम। त्यसमा जे जति अब हरेक नगरपालिकाबाट लागत सङ्कलन हुन्छ, कुन नगरपालिकामा कति सुकुम्बासी छन् भन्ने कुरा त्यसपछि थाहा हुन्छ तपाईँहरू? त्यो त प्रारम्भिक पूर्वानुमान अनुसार, जस्तै बाबुराम प्रधानमन्त्री हुँदा सुकुम्बासी आयोग बनेको थियो। अहिलेसम्म देशमा 13वटा आयोग बने सुकुम्बासी आयोग। अब कैलालीमा बाबुरामजी प्रधानमन्त्री हुँदा ताका कैलालीमा 44,000 फारमहरू भरिएका थिए। यद्यपि कञ्चनपुरमा भने त्यही हाराहारीमा। अहिले सुदूरपश्चिमका 88 पालिकामा करिब लाखभन्दा अलिक बढी नै हुन्छ कि भन्ने देखिन्छ प्रारम्भिक अनुमान। अब त्यसपछि के कति फारम भरिन्छन् भन्ने कुरो लागत सङ्कलन गरिसकेपछि थाहा हुने कुरो हो। 1 लाख परिवार सुकुम्बासी छन् भन्ने अनुमान हो तपाईँहरूको? त्यति फारम आउँछन्। अनि त्यो फारमहरूलाई तपाईँहरूले परीक्षण त गर्नुहुन्छ होला नि, भेरिफाई त गर्नुहुन्छ होला नि, त्यत्तिकै त दिनुहुन्न होला? यो कस्तो छ भन्नुहुन्छ भने फार्म 2 प्रकारको छ। एउटा भूमिहीन दलित अनि भूमिहीन सुकुम्बासी, जसको बाबुको नाममा पनि जग्गा छैन, बाजेको नाममा पनि जग्गा छैन, आफ्नो नाममा पनि जग्गा छैन, अर्थात् लाल पूर्जा छैन, कुनै प्रमाण छैन, त्यो कुनै जग्गालाई ओगटेर बसिराखेको छ। त्यसलाई हामीले भूमिहीन मानेका छौँ। अर्को कैलाली वा बैतडी दार्चुला कुनै ठाउँ अन्त पनि जमिन छ, लाल पूर्जा पनि छ, फेरि पनि पर्ती वा ऐलानी जग्गामा त्यो बसिराखेको छ भने त्यसलाई हामीले के मानेका छौँ त भन्दा अव्यवस्थित बसोबास मानेका छौँ। यो आयोगले दुईटै समस्या हल गर्ने हो पहिलो कुरो। दोस्रो कुरो, विगतमा गठन भएका 13वटा आयोगका बाँकी रहेका काम पनि पुरा गर्ने उद्देश्यका साथ यो भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएको। यो अन्तिम एकचोटिको लागि मात्रै हो। तसर्थ आशा गरौँ नेपालका भूमि सम्बन्धी समस्या सबै हल भएर जानेछन् भन्ने। अहिले संविधानमा पनि यो व्यवस्थाको यो कुराको चाहिँ परिकल्पना गरिएको छ, अधिकार सम्पन्न भूमि समस्या समाधान आयोग गठन हुनेछ भन्ने कुरा चाहिँ बताउँदै हुनुहुन्थ्यो एकपटकका। त्यसपछि अब 13 त भइसक्यो रहेछ, त्यसपछि अब चाहिँ कहिले पनि यो 14औं यसपछि चाहिँ कहिले पनि त्यो यो टाइपको चाहिँ आयोग गठन गर्नु नपरोस् भन्ने हिसाबले तपाईँहरूलाई कार्य गर्न म्यान्डेट छ। अब तपाईँहरूलाई यो जिज्ञासा धेरैको हुनसक्छ आदरणीय श्रोता, तपाईँहरूले सुनिराख्नु भएको छ सुकुम्बासी समस्या सम्बन्धी भूमि सम्बन्धी समस्या समाधान आयोगका सुदूरपश्चिम प्रतिनिधि अगस्त अधिकारीसँग मैले कुराकानी गरिराखेको छु। सुनिराख्नु भएको छ कार्यक्रम भने 8:15 पछि तपाईँहरूले पनि जिज्ञासा राख्न सक्नुहुनेछ। सँगसँगै मैले पनि जिज्ञासा राखिराखेको छु। यो चाहिँ यो आयोगले सुरुमा लगत सङ्कलन गर्छ। लगत सङ्कलनमा 2टा क्याटेगोरी यहाँले चाहिँ भन्नुभयो, एउटा चाहिँ भूमिहीन, एउटा अव्यवस्थित।
अब त्यो भूमिहीनले र यो अव्यवस्थितको दुईटा फरक क्याटेगोरी हुने बित्तिकै उहाँहरूलाई चाहिँ जग्गा दिने कुरामा पनि त्यही चाहिँ नियम लागू हुन्छ, फरक आधारहरू लागू हुन्छ। यो हामी पहिलो चरणमा लागत सङ्कलन गर्छौँ। अव्यवस्थित कति छन्, भूमिहीन कति छन्। त्यो फर्म भर्ने तरिका सहज पनि छ, झन्झाटिलो पनि छ। स्थानीय पालिकाको वडा सदस्य वा वडा अध्यक्षको रोहबरमा बसी फारम भरिनेछ, अर्थात् लगत सङ्कलन गरिनेछ। त्यसपछि त्यो फारम मानव भरिसकेपछि अर्थात् लगत सङ्कलन गरिसकेपछि 10 देखि 15 दिनभित्र दाबी विरोधीको लागि सूचना जारी हुनेछ। अनि सूचना जारी भइसकेपछि त्यसपछि सार्वजनिक सुनवाई गरेर वडा अध्यक्षको सिफारिसमा स्थानीय पालिकामा त्यो फर्म जान्छ। फर्म गइसकेपछि अनि त्यहाँ पनि सार्वजनिक सुनवाई अर्थात् त्यही विधि मार्फत अहिले त जिल्ला आयोग बनेको छैन, जिल्ला आयोगमा पठाउँछ। जिल्ला आयोगले केन्द्रलाई पठाउँछ। केन्द्रलाई पठाइसकेपछि केन्द्रले के गर्छ त भन्दाखेरि छानबिन गर्छ। जस्तै रामसिंह कताबाट आयो, बैतडीबाट, बसाइ कहाँ छ, कैलालीमा छ। अब रामसिंहको बैतडीमा जग्गा छ कि छैन, यहाँ त भूमिहीनमा फर्म भरेको छ भने बैतडीमा जग्गा छ कि छैन खोज्ने कुरो पत्ता लगाउने भयो। आयो भर्ने बेला चाहिँ खुलाउनु पर्ने प्रावधान छ कि छैन? त्यहाँ त सो घोषणा गर्ने छ। फेरि पनि हाम्रो देश त विचित्रकै छ। म तपाईँलाई सामान्य कथा सुनाऊ। शिक्षकहरूको स्टाफ मिटिङ बस्छ। स्टाफ मिटिङ बसेपछि सरस्वती पूजाको लागि स्टाफ मिटिङ बस्छ। स्टाफ मिटिङ बसिसकेपछि 10 रुपियाँ सरस्वती पूजाको लागि बच्चाहरूसँग लिने स्टाफ मिटिङबाट छलफल हुन्छ। अनि कक्षा टिचर क्लासमा आउँछ, बाबु भोलिबाट यो सरस्वती पूजाको लागि 15 रुपियाँ ल्याएर आउनु भनेर भन्छ। अनि त्यसपछि ऊ घर गएर त्यो बच्चो आमालाई भन्छ, आमा सरस्वती पूजाको लागि सरले 20 रुपियाँ माग्नु भएको छ भन्छ। अनि आमा आफ्नो श्रीमानलाई के भन्छन् त भन्दा, भोलि बाबुको सरस्वती पूजा रहेछ, सरले 100 रुपियाँ माग्नु भएको छ भनेर भन्छ। हाम्रो देशको अवस्था, हामी सबैको अवस्था त्यस्तै छ। तसर्थ सो घोषणा गरे पनि केही न केही लुकाउँछन्। त्यो लुकाएको चिजलाई खोज्नको लागि आयोगले के गर्छ भने देशका 75 जिल्लाको मालपोत कार्यालयसँग सोध्छ, त्यो व्यक्ति अमुक जिल्लाबाट आएको छ, त्यसको त्यहाँ छ कि छैन भन्ने कुरो पत्ता त त्यो जिल्लाबाट थाहा भइहाल्छ। अब फर्म भरेको जिल्लामा पनि त्यसको अन्यत्र छ कि छैन सम्बन्धित जिल्ला मालपोत कार्यालयबाट सोद्धाखेरि त उसको कुरो प्रष्टै आउँछ। त्यसपछि ती भरेका फार्महरू भेरिफाई गरेर हामी कहाँ पठाउँछौँ भन्दा पुनः पालिकामा पठाउँछौँ। पालिकाले सेकेन्ड काम गर्छ। दोस्रो काम के गर्छ त भन्दाखेरि नापी गर्छ, फिल्ड बुक तयार गर्छ, नक्सा तयार गर्छ, मोड तयार गर्छ। त्यसपछि पुनः त्यसले आयोगमा पठाउँछ। आयोगले फेरि हेर्छ अनि रिचेक गर्छ। रिचेक गरिसकेपछि मालपोत कार्यालयमा पठाइदिन्छ। मालपोत कार्यालयले के गर्छ त भन्दाखेरि लाल पूर्जा तयार गर्छ। लाल पूर्जा तयार गरिसकेपछि आयोगलाई दिन्छ। आयोगले पुनः त्यही पालिकालाई ती लाल पूर्जा फिर्ता पठाइदिन्छ। हामीले यो प्रक्रियाबाट अगाडि बढ्ने कोसिस गरेका छौँ। जस्तो 2-3टा जिल्लामा जमिन छ र कुनै एउटा ठाउँमा उसले थोरै जमिन थोरै अथवा जति पनि जमिन उसले चाहिँ ऐलानी अथवा प्रति किनेको छ, खरिद गरेको छ, उसँग छ भने त्यसको पनि उसले भोगाधिकार पाउँछ। फर्म एउटै जिल्लाबाट भर्नुपर्ने छ, 2टा जिल्लाबाट फर्मै भर्न पाउँदैन। पहिलो कुरो, सपोज मेरो पूर्वगर अछाम जिल्ला हो, मैले अछाम जिल्लामा पनि फर्म भर्ने, कैलालीमा पनि फर्म भर्ने, 2 ठाउँ फर्म भर्नु पाइँदैन। किन भन्दाखेरि म कैलालीमै बसेको हुँदा
मैले फर्म कैलालीमा नै भर्नुपर्ने हुन्छ। अब जमिनको मैले बुझेअनुसार के हो त भन्नुहुन्छ भने 2 जिल्लामा जमिन पाउने अहिले आधार छैन। जहाँ बसेको छ त्यो जिल्लामा छिमेकी वडा वा छिमेकी पालिकासम्म न्यूनतम 2 कितासम्म मानौँ पाउनुपर्ने जमिनको निश्चित सीमाभित्र रही 2 कितासम्म पाउन सक्ने अवधारणा छ। जस्तो जो भूमिहीनले चाहिँ कति जमिनको चाहिँ क्षेत्रफल पनि होला नि, कति दिने भन्ने छ? अब क्षेत्रफल त खासै अहिलेसम्म तोकेको छैन। पहिले लागत आएपछि हामीसँग जमिन कति छ त्यही आधारमा होला। अनि कसैले बढी कसैले कम पाउला नि, फेरि त्यसको जमिनको मूल्याङ्कनको आधारमा दिइन्छ। त्यो यस्तो छ, भूमिहीन जो छ रातो फर्म भर्ने होला। अब जहाँसम्म जसको बुवाको बाजेको नाममा पनि लाल पूर्जा थिएन, जसको बाजेको नाममा लाल पूर्जा थिएन, बुवाको नाम पनि छैन, उसको श्रीमतीको नाममा पनि छैन, श्रीमानको नाममा पनि छैन, छोराछोरीको नाममा पनि छैन, छोराछोरी त सेकेन्ड भइहाल्यो, त्यो त्यहाँसम्म जसको नाममा छैन तिनीहरू शुद्ध भूमिहीन। अब जहाँसम्म उनीहरूले अहिलेसम्म उपभोग गरिराखेको जमिन दिने भन्ने छ। अब अहिले कहीँ कतै यो सहरी क्षेत्रमा 1-1.5 कट्ठा 3-4 कट्ठा बढीमा 5-6 कट्ठा छ भनेपछि गाउँतिर 2-2.5 बिघा 3-4 बिघा जग्गा कहीँ कहीँ कसैले उपभोग गरिराखेको छ। सहरी क्षेत्रमा त न्यून छ। अब एक परिवारलाई न्यूनतम 5 कट्ठा सामान्य पनि हो, त्यति त दिन सकिन्छ। बाँकी खेती गर्नको लागि 1-1.5 बिघा जग्गासम्म दिन सकिने भन्ने छ। त्यो 1-1.5 भनेपछि कसैले 1 पाउला कसैले 1.5 पाउला, विभेद त त्यही नै भन्नुहुन्छ। विभेद भएन, जति उसले प्रयोग गरिरहेछ उपयोग गरिरहेछ त्यो जग्गा नै दिने हो। सपोज तपाईँले 2 बिघा जग्गा उपभोग गर्नुभएको छ, तपाईँको त्यो जग्गा काटिन सक्छ, अर्कोलाई दिन सकिने भयो। उपभोगमा कम तर चाहिँ उपभोगमा जमिन कम छ, सुकुम्बासीहरूको सङ्ख्या बढी भयो भने कहाँ जानुहुन्छ? नेपालमा साँच्चै भन्नुहुन्छ भने म लामो समयसम्म यही फार्ममा काम गरेँ। यद्यपि मलाई के थाहा छ त भन्दाखेरि नेपालमा जग्गा पर्याप्त जग्गाहरू छ। यो हल गर्ने विधि पनि छ। तर नेपालको अवस्था के हो त भन्नुहुन्छ भने राणाका अन्तिम 2-3 जना प्रधानमन्त्रीबाट अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्न सकेका छैनन्। किनभने यहाँ राजनीतिक अस्थिरता छ। जहाँ राजनीतिक अस्थिरता छ अर्थात् परिवारकै कुरा गरौँ, परिवारमा पनि लोग्ने सस्ने छोराछोरीको यदि झगडा गडबड हुन खोजेछ भने त्यो परिवार अस्थिर हुन्छ, त्यो परिवार प्रगतितिर जान सक्दैन। नेपालको अहिलेसम्मको अवस्था यो हो। 2007 सालभन्दा पछिको अवस्था पनि अस्थिरता छ, जसको कारण 10 वर्षमा फेरि आन्दोलन भएको अवस्था छ। यदि स्थिर सरकार भएछ भने यी समस्या हल गर्न सकिन्छ भन्ने हो। अब स्थिर सरकार त थियो, अस्थिर बनाइदिनु भयो। खैर त्यतातिर हामी नजाउँ। जस्तो अब कस्तो जग्गा पाउने भन्ने कुरा त जुन जग्गामा बसेको छ त्यो पाउने भयो। अब तपाईँलाई यो स्पष्ट भन्छौँ, यो 5 किसिमको जग्गा नपाउने हो। सामरिक दृष्टिकोणले महत्त्वपूर्ण जमिन भन्नाले जहाँ भोलि पर्यटकीय स्थलको विकास हुन सक्छ, मानव अरू कार्यको लागि भविष्यमा आउने अरू कार्यको लागि त्यो जग्गा प्रयोग गर्न सक्छ, त्यस्तो जग्गा नदिने। प्राकृतिक प्रकोपले क्षति हुन सक्ने जमिन नदिने। त्यसपछि रोडको दायाँ बायाँ किनारा रोड विस्तार गर्नको लागि काम आउन सक्ने जग्गा नदिने। त्यसपछि नेपाल सरकारले उपभोग गरेको जमिन र सार्वजनिक संस्थानहरूले उपभोग गरेको जमिन नदिने। त्यसपछि घना जङ्गल भएको जमिन नदिने। छैटौँमा एकचोटि नेपाल सरकारबाट जग्गा प्राप्ति गरेको व्यक्तिलाई पनि जग्गा नदिने भन्ने छ। भनेपछि योभन्दा अगाडि गठन भएका सुकुम्बासी समस्या समाधान आयोगबाट जग्गा प्राप्त गरेको व्यक्तिले
अब जग्गा यदि त्यो बिक्री गरेको छ र फेरि चाहिँ सुकुम्बासी भएर बसेको छ भने उसले पाउँदैन उसले जग्गा पाउँदैन। उसको छोराछोरीले त पाउँछ होला। उसको छोराछोरीले पाउने त्यो अर्को कुरो हो। अहिले त्यो पनि क्लियर भएको छैन, तर त्यसले जग्गा पाउँदैन। अब कस्तो देखियो भन्नुहुन्छ भने 2021 सालतिर जग्गा प्राप्ति गर्यो, 2032 सालतिर जग्गा प्राप्ति गर्यो, त्यसपछि 2036 सालतिर जग्गा प्राप्ति गर्यो केही मान्छेहरूले, त्यसपछि 2051-52तिर जग्गा प्राप्ति गरे। त्यो जग्गा बिक्री गरेर जो अहिले सुकुम्बासी भएको छन् तिनीहरूले पाउँदैन। जस्तो त्यो यो हजुरको 22 देखि 52 सम्मको त एउटै व्यक्तिले पटक पटक पाएको हुनसक्छ। उसको सन्दर्भमा यो कुरा चाहिँ लागु नभए पनि उसको सन्तानको हकमा त पाउँछ होला नि। फेरि सन्तानको हकमा पनि यसरी पाउँछ। अब कसरी पाउँछ त भन्नुहुन्छ भने प्राकृतिक विपत्ति भएमा त्यो जमिन मानौ बाढी पहिरोले बगाएर लग्यो, त्यस्तो अवस्था एक। अनि ब्याङ्किङ कर्ज भएर यो प्राइभेट कर्जबाट होइन, ब्याङ्किङ कर्ज भएर लिलाम भयो, दोस्रो अवस्था। त्यसपछि नेपाल सरकारको निर्माण अर्थात् निर्माण विकासमा त्यो जग्गा अधिकरण भयो, त्यो अवस्था। आरक्ष निकुञ्जले अधिकरण गर्यो, त्यो अवस्था बाहेक त्यसले पाउँदैन। अब जो मान्छे अहिले आरक्ष पीडित भएर अनि तपाईँको अब यो आरक्षमा खास गरेर बाढी र पहिरोबाट पीडित भएर जो राजमार्गको छेउछाउमा बसेको अथवा कुनै सार्वजनिक जग्गा विद्यालय कलेजको जमिन चाहिँ ओगडेर बसेका अथवा राष्ट्रिय जङ्गल क्षेत्रमा बसेकाहरूको हकमा चाहिँ के हुन्छ? तिनीहरूलाई स्थानीय पालिकासँग समन्वय गरेर कतै खाली रहेको जमिन छ भने त्यो जग्गामा एकीकृत बस्ती विकास गर्न सक्ने आयोगको नीति छ। त्यस्तोमा सम्बन्धित पालिका वा छिमेकी पालिकामा समन्वय गरेर त्यो पालिकाको स्वीकृति त चाहिएला त्यति बेला चाहियो। जस्तै धनगढी उपमहानगरपालिकामा जग्गा प्राप्त गर्न सकेन, त्यसपछि कैलालीमा जान सक्ने भयो। कैलालीसँग समन्वय गरेर कैलालीले त्यसको लागि सहमति दिनु पर्ला नि। सहमति त दिनु पर्यो, समन्वयको कुरो तपाईँले पहिले पनि राखेँ नि। समन्वय गरेर त्यस्तो बस्ती अगाडि के अरे बस्ती विकास गर्न सक्ने आएको त्यो एकीकृत टाइपको बस्ती चाहिँ विकास भएको कोही छैन, जग्गा नै छैन भनेपछि अब मैले सुनेको विदेशमा तल्लो तलब माथिल्लो तलब बिक्री हुँदै जान्छ अरे। हाम्रो त त्यस्तो छैन। अब स्कुलको पनि कस्तो छ त भन्दाखेरि 20-22 कोठाको एउटा ठुलो बनाएको छ, कम्पाउन्ड के अरे ठुलो हल बनाएको छ। अब त्यसको 4-4 कोठाको तलैबाट लिने हो भने 5-6 तला भएको भए त त्यो जग्गा पनि अरू त काम लाग्थ्यो। एकीकृत बस्ती विकासमा जाने हो भने हल गर्न सकिन्छ भन्ने हो। अब यो एकीकृत विकासमा बस्ती विकासको अवधारणा सहित जग्गा चाहिँ वितरण गर्नुपर्छ भन्ने कन्सेप्ट यो लागू हुन्छ त? पहिले त सपना देख्नु पर्यो। सपना देखेपछि सपना भन्ने कुरो के हो त भन्दाखेरि सपना देखिसकेपछि के हुने भयो त भन्दाखेरि विपनामा जान सकियो। सपना नै नदेखिकन मानौ सपना भनेको त योजना हो, योजनामा नगइकन त्यत्तिकै कार्यान्वयन हुँदैन। विगतका जो आयोगहरू हुने तिनीहरू केवल मन्त्री स्तरीय बाट नै निर्णय गरे, मन्त्री स्तरीय निर्णयबाट मानौ आयोग बनाइए अनि त्यसपछि त्यो सरकार ढलेपछि त्यो आयोग पनि ढल्यो। हेर्नुहोस् है, त्यसले कार्यान्वयन गर्न सकेन। अहिलेको अवस्था त्यस्तो छैन। आशा गरौँ सबै समस्या हल हुन्छन् भन्ने हो। अब यो चाहिँ जग्गा कति दिने भन्ने कुरा पनि त्यो आवश्यकता त्यसको जग्गाको मूल्याङ्कन हेरेर परिवारको सङ्ख्या हेरेर दिने भन्ने कुरा छ। त्यो निश्चित चाहिँ एकाइ होला। त्यसको कसरी दिने भन्ने कुरा पनि तपाईँहरूले चाहिँ भेरिफाई गरेर दिने भन्ने हो।
कुन जग्गा नदिने भन्ने कुरा पनि भयो। अब यो जस्तो कि तपाईँहरूको समस्या चाहिँ लागत सङ्कलनमा होला भन्ने भयो। अर्को कुरा 2-3 ठाउँमा चाहिँ तराईमा पनि जमिन छ, पहाडी भूगोलबाट आएको मान्छेको त पहाडमा पनि जमिन हुन्छ। त्यस्तो अवस्थामा र सुकुम्बासी नै कहीँ कतै जग्गा नपाएको मान्छेले चाहिँ कसरी पाउँछ, त्यसको राजस्वका कुराहरू होलान्। र अब धेरै ठाउँमा जमिन भएर पनि 1-2 ठाउँमा त्यस्तो ऐलानी त अब प्रति जग्गामा खेतीको हिसाबले अथवा घर खेतै पनि बनाएर चाहिँ बसेको स्थिति त थुप्रै छ। कैलाली कञ्चनपुरमा धेरै ठाउँमा छ। यी सबैको पनि समस्या समाधान हुन्छ यो पालि? यस्तो छ, धनबहादुरको बैतोडी जग्गा छ, धनबहादुरको कैलाली पनि 2-4 बिघा जग्गा छ, धनबहादुरको धनगढीमा पनि घर छ, तिनै धनबहादुरको काठमाडौँमा पनि घर छ, तिनै धनबहादुरको हुनसक्छ नेपालगञ्ज अन्य सहरमा पनि घर हुनसक्छ। तर तिनै धनबहादुरले ऐलानी जग्गालाई उपयोग गरिराखेका छन्। अनि यतापट्टि तिनलाई हामीले के भनेका छौँ भने अव्यवस्थित भनेका छौँ। अब धनबहादुरले फर्म भर्नुहुन्छ, फर्म भरेपछि त्यही फर्मको आधारमा अब कर तोकिने कुरो हुन्छ। अब कर कसरी तोकिन्छ होला भन्नुहुन्छ भने तिनै धनबहादुरको पुँजीलाई सङ्कलन गरेर कलेक्सन गरेर त्यसैको आधारमा कर तोकिन्छ। अर्थात् अर्कोतिर के छ त भन्दाखेरि एउटा जग्गाको मूल्याङ्कन कमिटी बन्ने हुन्छ। मूल्याङ्कन कमिटीमा आयोगको सदस्य सचिव संयोजक रहने गरी, जिल्लाको आयोगको सदस्य सचिव संयोजक रहने गरी, अनि कोलेनीको अधिकृत, त्यसपछि मालपोत अधिकृत, नापी अधिकृत, स्थानीय पालिकाको अधिकृतको मूल्याङ्कन कमिटी हुन्छ। मूल्याङ्कन कमिटीले त्यहाँको जग्गाको मूल्य तोक्यो। मूल्य तोकिसकेपछि अब मैले पहिले धनबहादुरको कुरो गरेँ नि, धनबहादुरले 8देखि 200% कर तिर्नुपर्ने हुन्छ त्यो जग्गा पाउनु। अर्थात् अव्यवस्थितले किन्छ, भूमिहीनले प्राप्ति गर्छ। यही हो। यो चाहिँ जस्तो एउटा समस्या चाहिँ यो जिज्ञासा राखिराख्ने वर्ग पनि छ जो ऐलानीमा बसिराखेको छ। अनि कस्तो ऐलानीमा बसिराखेको छ भने यो 49 सालतिर कि 52 सालतिरको चाहिँ सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको जग्गा जसले प्राप्त गर्यो उसले अर्को व्यक्तिलाई बिक्री गरेर गयो। अब त्यो अर्को व्यक्तिले पनि अर्को व्यक्तिलाई वितरण गरेर गयो। अब त्यो जमिन अहिले मसँग छ भने अब मैले पाउँछु कि त्यो सुरुमा जसलाई चाहिँ त्यो दिन्छु भनेर वितरण गरेको थियो त्यसको नाममा चाहिँ लाल पूर्जा आउँछ, अथवा धेरै ठाउँमा त त्यो नापी पनि भइसकेको छ, पहिलो चरणको लाल पूर्जा दिन बाँकी छ। त्यो जमिनको हकमा कस्तो व्यक्तिले पाउँछ लाल पूर्जा अहिले? अब यो अनुसार अब क्वेसन जताततै उठ्ने भनेको क्वेसन यही हो। अहिले पनि त्यही क्वेसन उठाउनु भयो हो। के छ त भन्दाखेरि विगतका आयोगहरूले जहाँसम्म काम पुगाएका छन्, स्थगन भएको छ, हामीले त्यहीँबाट काम सुरु गर्ने बनेका छौँ। पहिलो कुरो विगतका आयोगले। अब रह्यो दोस्रो कुरो, आयोगबाट त्यतिखेर आयोगको काममा आयोगबाट त्यो जग्गा अधुरो काममा रहेको छ, त्यो जग्गा बेचेर तपाईलाई बेचेर त्यो मान्छे हिँडिसकेको छ, उसले पनि अर्कालाई बेचेर हिँडिसकेको छ भने जो अहिले लास्ट बसेको छ उसैलाई फर्म भराएर उसैलाई दिने हो। जो 52-53 को आयोगमा देखियो अहिलेसम्म त्यहाँ बसिरहेछ, तत्कालीन आयोगले गरेको जो काम हुन् त्यही काममा टेकेर अगाडि बढ्ने लक्ष्य छ अहिले। अर्को कुरा, तपाईहरूले चाहिँ यो जमिन दिँदाखेरि 10 वर्षदेखि भोग चलन गरेको जमिन मात्रै दिने हो? हामीले दिने भनेको कम्तीमा 10 वर्षबाट भोग चलन गरिआएको जग्गा दिने हो। यहाँ पनि कस्तो भइसकेको छ त भन्दाखेरि अब जग्गा दिन्छ भनेर भोलि पर्सि नै गएर जङ्गलमा बस्नेलाई के हुन्छ? अब
2076 माघ 2 गते पछि कसैले जग्गा सग्गा केही वितरण गरेको छ भने त्यसलाई मान्यता हुने। अतिक्रमण गरेको छ, अधिकरण आफ्नो पुरानो जग्गा बिक्री गरेर सुकुम्बासी भएको छ भने त्यसलाई मान्यता नदिने भन्दैछ। ए भनेपछि अब यो कुरा सुनेर सुकुम्बासी समस्या समाधान आयोगले चाहिँ जमिन दिन्छ भनेर आफ्नो नाममा भएको जमिन बेचेर सुकुम्बासी हुने चाहिँ त्यो प्रपञ्च रचिएको छ भने त्यसलाई मान्यता दिँदैन। 2076 माघ 2 गते भन्दा पछाडिकोलाई मान्यता दिन्न, त्योभन्दा अगाडिको। जस्तै उदाहरण, तपाईँसँग जमिन थियो, मानौँ 10 कट्ठा जमिन थियो, तपाईँसँग ऐलानी जग्गा पनि थियो 10 कट्ठा, तपाईँले नम्बरी जग्गा 2052 के अरे 2076 माघ 2 गते पछि बेच्नुभयो भने तपाईँ भूमिहीन ठहरिनुहुन्न, किनभने तपाईँ अव्यवस्थित ठहरिनुहुन्छ। किनभने त्यो 10 कट्ठा नम्बरी पनि तपाईँसँग पहिला थियो, बेच्नुभयो, तपाईँसँग ऐलानी पनि पहिले थियो 10 कट्ठा, त्यसैले तपाईँ अव्यवस्थित ठहरिनुभयो। अब त्यो 10 कट्ठा ऐलानीमा मैले चाहिँ राजस्व कति तिर्नुपर्छ भन्ने पनि त सवाल होला नि। अव्यवस्थित भयो त मैले अव्यवस्थित बारे त मैले पहिले भनिसकेँ नि तपाईँलाई, 8 देखि 200% तिर्नुपर्छ भनिहालेँ नि, त्यही हो। अब जतिमा किनेको छ त्यति नै फेरि तिर्नु पर्यो भने त्यो त गाह्रो भएन? 200% लाग्यो भने त निकै हो। त्यो त होइन, 200% किन लागेन त भन्दाखेरि त्यहाँ मूल्याङ्कन होला, अनि तपाईँको पुँजीको मूल्याङ्कन, पारिवारिक इन्कम आएको मूल्याङ्कनको आधारमा निर्धारण हुन्छ। परिवार संख्याको आधारमा पनि परिवार संख्या बढीमा 6 जना मानेको छ। एउटा व्यक्तिका 10 छोराछोरी छन् भने के हुन्छ? अब त्यो पनि परिवारै भित्र भयो। हुन त न्यूनतम 6 जनाबाट परिवार संख्या मानेको छ। 6 जना परिवार भएको व्यक्तिले 10 कट्टा पाउने? त्यो अहिले यति दिने भन्ने त क्लियर भएको छैन। उसले उपभोग गरेको जो जग्गा छ, अब त्यही त मैले पहिले पनि भने नि, 5 बिघा चाहिँ उपभोग गरेको छ भने के हुन्छ? त्यो त पाउँदैन। बढीमा पाउने भने 1.5 बिघा मात्रै, त्योभन्दा माथि बढीमा पाउने भने 1.5 बिघा हो, त्योभन्दा माथि पाउँदैन। अर्थात् अब यहाँ तपाईँलाई अर्को क्वेसन, तपाईँले त्यही क्वेसनमा भने जस्तै तपाईँको 10 भाइ हुनुहुन्छ, 10 भाइले अलग अलग मानो छुट्याएर खानु भएको छ भने तपाईँको 10 परिवार मानिन्छ के? सगोल एउटै भान्सामा खानुहुन्छ। त्यो प्रति जग्गामा तपाईँको अलग अलग बसेको छ भन्ने कुराको यकिन हुने प्रमाण चाहिँ? पहिलो कुरो त त्यहाँ वडा सरकार छ, वडा जनप्रतिनिधि छन्, वडा जनप्रतिनिधिहरूले सिफारिस गर्नेछन्, वडा जनप्रतिनिधिकै रोहरमा त्यो फर्म भरिनेछ। पहिलो त त्यहीँ क्लियर हुने भयो। अब त्यहीँ पनि के हुन्छ त भन्नुहुन्छ भनेपछि त्यो यो हाम्रो समाज त सबै एकमुखे त समाज छैन, यहाँ त 10 मुखे समाज छ, त्यहीँ विरोध आइहाल्छ। त्यसैले मैले फर्स्ट तपाईँलाई के भनेको छु त भन्दाखेरि सार्वजनिक सुनवाई गर्ने भनेको छ। त्यो 10 परिवार पहिलेदेखि अलग हुन् कि 10 भाइ अहिले मात्रै यो जग्गा पाउने उद्देश्यका साथ अहिले मात्रै अलग भए भन्ने कुरो त त्यही वडा कार्यालयले सुरुमै छुट्याइहाल्छ। अलग हुन त तपाईँको यो कुरा सुनेर भोलि अलग पनि त हुन पायो नि, अधिकार त हुन पायो, अधिकार त अलग हुन पायो। अब त्यो फारम भर्नसम्म पनि अलग भएको छ कि छैन त त्यो पनि हेर्ने भयो, त्यो जिम्मा स्थानीय पालिकालाई नै छ। यदि विवरण झुटो चाहिँ तपाईँको त्यो फारममा तपाईँले अर्को जिल्ला अर्को ठाउँको त्यो जमिन छ छैन भन्ने कुरा चाहिँ राख्नुपर्छ भनेर भन्नुभएको छ सो घोषणा, त्यसमा चाहिँ लुकायो भने, जस्तो इन्कमको स्थितिलाई लुकायो, रोजगारीको अवस्थालाई लुकायो भने के हुन्छ? त्यो पत्ता लगाउनुहुन्छ तपाईँले? सुरुमा फारम भर्दै झुटो विवरण भर्ने त्यो कर्मचारी, झुटो विवरणमा सिफारिस गर्ने जनप्रतिनिधि, अनि झुटो विवरण भराउने मानव जग्गा मालिक छ भने, त्यो झुटो ठहरिएछ भने पहिल्यै चरणमा 25,000 जरिवाना। 3 4 पक्षलाई
तिनटै पक्षलाई भर्ने भराउने लेख्ने तिनटैलाई एउटा सिफारिसकर्ता हुने भयो, एउटा फर्म भर्ने हुने भयो, एउटा जग्गा मालिक हुने भयो। झुटो विवरण भरिएछ भने त्यसपछि जग्गा प्राप्ति भइसकेपछि पनि यदि झुटो विवरण ठहरिएछ भने त्यो प्राप्ति गरेको जग्गा कब्जा अनि त्यसपछि 1 लाख जरिवाना 2 वर्ष कैदको व्यवस्था कानुनमा गरेको छ। त्यही भएर यो झुटो विवरण आउँदैन भन्ने विश्वास छ। त्यही त मैले अघि बच्चाको उदाहरण भने आउन सक्छ त त्यसलाई जहाँसम्म हामी त्यसलाई राम्रोसँग स्पष्ट पार्न लाग्नेछौँ। अनि अर्को कुरा जस्तो सहरी क्षेत्रदेखि अब ग्रामीण दुर्गम क्षेत्रको जमिनको मूल्याङ्कनको आधारमा पनि क्षेत्रफल तय होला नि दिने भनेर। क्षेत्रफल त तयार छ, त्यो अब तपाईँले भूमि समस्या समाधान आयोगमा गएर सबै बुझ्न सक्नुहुन्छ। यहाँ 1 घन्टाको टाइममा सबै कानुन पनि भन्न सक्ने अहिले अवस्था पनि छैन। अब सामान्यतया तपाईँहरूले सामान्य जानकारी मात्रै हो अहिले त्यहाँ त्यो भूमि आयोगको इमेल छ, इमेल मार्फत जति पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँ। अब अहिलेको तपाईँहरूको प्राथमिकता चाहिँ निर्धारण गर्दाखेरि पहिलो त चाहिँ अव्यवस्थित भनेको अरू ठाउँमा पनि जमिन भएर चाहिँ ऐलानी प्रति जमिनमा चाहिँ बसेको अथवा चलन गरिराखेको हो। अर्को सुकुम्बासी नै भन्नाले कहीँ कतै उसको बुवा बाजे पनि को नाममा नभएको चाहिँ छ, त्यो वर्ग छ। त्यो वर्ग अब सम्म कमै होला, उहाँहरूले पहिलो पाउने हो। उहाँहरूले कहीँ चर्चेकै छैन भने नि पाउँछ, जस्तो कहीँ बसेको छैन। नेपाल सरकारको उद्देश्य के हो भन्नुहुन्छ भने यो नेपाल सरकारको उद्देश्य नेपालमा अब म सुकुम्बासी छु, म भूमिहीन छु भनेर यहाँ पछि भन्न नपरोस् भन्नको लागि सबै भूमि सम्बन्धी सबै समस्या हल गर्ने यो आयोगको उद्देश्य हो। सठिकमा अब प्राथमिकता जस्तै मानौँ घोडाघोडी नगरपालिकाको 1 नम्बर वडाकै कुरा गरौँ, त्यहाँ अव्यवस्थित पनि छ, त्यहाँ भूमिहीन पनि छ। ती दुईटा समस्या साथै हल हुन्छ। यो प्राथमिकता भन्ने कुरो हुँदैन। दुईटै त्यो हामी त्यो 1 वडा क्लियर गर्छौँ, त्यसपछि अर्को वडा क्लियर गर्छौँ, हामी त्यसरी बढ्छौँ। किन भन्दाखेरि कसैलाई प्राथमिकता राखेर बाँकी रहेको काम छोड्यौँ भनेपछि फेरि समस्या बल्झिन्छ। जुन पालिकामा जुन वडामा काम हुन्छ त्यो काम सबै हल गरेर अगाडि बढ्ने हो। अब यो बिचमा जस्तो प्रति जमिनकै कुरा गर्दाखेरि जोसँग बढी जमिन छ उसले त कम देखाउन सक्छ नि। त्यो त सो घोषणा गर्ने भन्ने छ नि, सो घोषणा गर्ने भन्ने त छँदैछ कानुनमा, त त्यो फर्म भर्दै बाँधिहाल्यो। भनेपछि यो आयोगले त्यो प्रति जमिनको नाप नक्सा पनि गर्छ सँगसँगै। पहिले फर्म क्लियर गर्छ, त्यसपछि अमिन र सर्वेक्षकद्वारा नापी गर्छ, त्यसले फिल्ड बुक सबै तयार गर्छ। तयार गरिसकेपछि नाप नक्सा सबै हुन्छ, त्यसपछि फेरि आयोगमा पठाउँछ। मैले त्यो कुरो त पहिले भनिसकेँ त्यो कुरो त 10 वर्षदेखि त्यो भोग चलनमा रहेको छ भन्ने आधार चाहिँ सम्बन्धित स्थानीय तहले प्रमाणित गर्ने हो। हजुर, वडा अध्यक्षले प्रमाणित। त्यहाँ चाहिँ अब विवरणहरू त पारिवारिक विवरणहरू, पारिवारिक विवरण त्यो 10 वर्षबाट 5-7 वटा 9 वटा जति छन्। हेर्नुहोस् है, 9 वटा बुदा छन् त्यही फर्ममा। बिजुलीको बिल तिरेको ग्रामीण क्षेत्रमा नहुन सक्छ, अनि त्यसपछि पानीको बिल बुझाएको, घरसारी कागजलाई पनि मान्यता दिएको छ, नेपाली नागरिकता हुनैपर्ने भन्ने छ, अन्य कारण पनि देखाएको छ, अन्य प्रमाणहरू पनि। अस्ति मात्रै त्यो प्रति जमिन कसैले 5-7 कट्टा अथवा 1 बिघा नै खरिद गरेँ मैले कुनै ठाउँमा। हजुर। अब त्यो जमिन मैले पाउने कि नपाउने के हुन्छ? त्यो घरसारी कागज त गर्नुभएको छ, घरसारी कागज छ कि छैन? किन्नेबाट गरेको हुनु पर्यो। हो, एउटा मानौ न एउटा त्यहाँ एउटा प्रमाण चाहिँ दिनु पर्यो। जति प्रमाण तपाईँ जुटाउनुहुन्छ त्यति राम्रो। नभए
एकाध प्रमाण त हुनै पर्यो त तपाईँसँग। प्रमाणै नभइकन त्यो जग्गा तपाईँको हो भनेर त्यो सम्बन्धित वडा अध्यक्षले त सिफारिस गर्दैन। भनेपछि अब किन्नेहरूले ऐलानी जमिन कोही प्रति जमिन किन्दैछ भने त्यो कागज वडाको प्रतिनिधिको रोहबरमा किनेर सुरक्षित राख्नु पर्यो। अब अहिले अब सूचना जारी भइसकेपछि अब म तपाईँलाई यो भनौँ, हाम्रो सुदूरपश्चिम प्रदेशको 9वटा पालिकाको 9 गतेबाट फर्म भन्ने सूचना जारी भइसकेको छ। त्यसपछि जो खरिद बिक्री भएको छ त्यसलाई मान्यता हुँदैन। हिजो किन्ने त फस्यो त फस्यो, त्यो त फसिहाल्यो नि। 9 गते सूचना जारी भयो, आज जग्गा किन्दैछ भने त त्यो त फसिहाल्यो नि। आदरणीय श्रोता, तपाईँहरू चाहिँ फोन कलमा पनि हामीसँग प्रश्न गर्न सक्नुहुनेछ। एकजना श्रोता जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, सुकुम्बासी यो चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगका सुदूरपश्चिम प्रतिनिधि अगस्त अधिकारी हुनुहुन्छ। तपाईँको प्रश्न छोटकरीमा उहाँलाई सोध्न अनुरोध गरेँ मैले। अधिकारी सर नमस्ते। नमस्ते। मैले तपाईँले जे जति भन्नुभयो मैले सुने। अब त्यो व्यवहारमा पनि कार्यान्वयन होस् भन्ने चाहिँ मैले अग्रिम तपाईँलाई शुभकामना दिएँ। हजुर, धन्यवाद। अब रहेको कुरो 2-3वटा कुरो म अझै नबुझेको कुरो तपाईँलाई बुझ्नु खोजेँ। जस्तो एउटा तपाईँको हसुलियाको 4 नम्बर हो र। कहाँको 4 नम्बर भन्नु? हसुलिया खैरारी गाउँपालिकाको वडा नम्बर 4 भनेको भितरियादेखि तपाईँको उत्तर साइडमा। हजुर हजुर हजुर, भन्नुहोस्। करिब तपाईँको 25 घर दूरी होइन, 32 घर दूरी जति चाहिँ त्यहाँ बसोबास गरेका व्यक्तिहरू छ। हजुर हजुर, यो तपाईँलाई उदाहरण मात्रै भन्दैछु। हजुर हजुर। अनि ती 32 घर दूरीले तपाईँको के अरे सञ्चारकालभन्दा अगाडिदेखि बसोबास गरेका भनौँ न। हजुर। अनि त्यसको लाल पूजा चाहिँ के अरे तपाईँको के टाठाबाटाहरूले के गर्यो भने नाति चाहिँ आफ्नो नाममा गरायो। हजुर। नाति आफ्नो जोसँग जग्गा भूमिहरू छ त्यो व्यक्तिले पहुँच भएको कारणले उसले चाहिँ आफ्नो नाममा के अरे नाति गराउन सफल भयो। हजुर। अनि अब लाल पूजा पनि मोटामोटी मलाई लाग्दैछ के अरे पाइसकेको अवस्था हुनसक्छ। अनि ती मान्छेहरू बेला बेलामा तपाईँको भूमि सुधार नातिमा भौतारी रहेको अवस्था र उनको नाममा नहुने भन्ने खालको एउटा चाहिँ एक किसिमको मनोविज्ञान उनीहरूको चाहिँ कमजोर भएको अवस्था। हजुर। ती व्यक्तिले अब बसोबास चाहिँ फेरि तिनै व्यक्तिको छ ल, जसले तपाईँको लाल पूजा लिएको छ र जसले तपाईँको के भन्दैछ आफ्नो नाममा गरेको छ, नाति गराएको छ, त्यो व्यक्ति फेरि त्यो ठाउँमा बस्दैन। हजुर हजुर। त्यो व्यक्तिको हकमा के हुने। अनि अर्को कुरो के भने पहाडतिरको त पहाडबाट बसाइसराई गरेको त एउटा कुरो भयो। तराईका मान्छे पनि पूर्वदेखि पश्चिमसम्ममा तपाईँको बसाइसराई गरेको अवस्थाहरू थुप्रै छ। त्यो तपाईँलाई अधिकारी छ थाहै होला। हजुर हजुर हजुर। त्यसमध्येमा पनि तराईका मान्छेहरू भूमि अगोट्ने भन्दा पनि तपाईँको भाडा घरमा बसेर पनि जीवन बिताएको कतिपय व्यक्तिहरू थुप्रै त्यस्ता मान्छेहरू छ। मुसलमानमा छ, तपाईँको दलितमा छ, चौधरीमा होला। यी सबै लगायतका व्यक्तिहरू जुन छ ती व्यक्तिहरू भाडा घरमा बसोबास गरेर 14 अञ्चल 75 जिल्लामा एक ठुर जग्गा नभएका र 3 पुस्तासम्म नभएका व्यक्तिको हकमा के हुने। हजुर। अनि त्यहाँदेखि अर्को एउटा मैले भनेर अब सकिहालेँ, तपाईँलाई समय छैन होला। अनि त्यहाँदेखि अर्को यो तपाईँको यो धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा बसन्त टोल भन्ने ठाउँ छ। हजुर हजुर। यहाँ करिब तपाईँको 53 घर दूरी 1 अनि 32 दुई ठाउँमा छ। ती व्यक्तिहरू लामो समयदेखि तपाईँको भनौँ न 58-59 देखि बसोबास गरेको अवस्था छ। फर्म त उनीहरूले भर्ला होइन, तर फर्म भरेर पनि ती मान्छेहरूले ती प्राप्त हुन्छ कि हुँदैन, तर उनीहरूको नाममा फेरि 3 पुस्ते गएपछि जग्गा नपाउन सकिन्छ। हजुर हजुर। है उनीहरूको नाममा चाहिँ देखाउन पर्ने सक्छ। त्यसले गर्दा ती व्यक्तिहरूले पाउने कि नपाउने, कि पहुँचकै भरमा कि सोर्सको भरमा जाने हुन् कि भन्ने पनि एकतिर असंख्यहरू भएको कारणले अधिकारीजीले अलिकता यसलाई के अरे यो कुरोलाई अलिक त्यसलाई फाइनल तरिकाले यसलाई क्लियर पारिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। ल धन्यवाद। यो पहिलो क्वेसन, मानौँ जग्गा अरूले उपभोग गरिराखेका, लाल पूर्जा अर्कोले लगेको पहिलो, यो यस्तोमा आयोगले केही गर्न सक्ने अवस्था छैन। यस
यसले के गर्छ त भन्दाखेरि कानुनी उपचार नै खोज्नुपर्ने हुन्छ। अब तपाईँको पहिलो क्वेसन। दोस्रो क्वेसन, कसैको घरमा डेरा लिएर बसेका देशभरि कतै जग्गा नभएका ती शुद्ध सुकुम्बासीले फर्म भर्ने, कतैबाट फर्म भर्ने? अब दुईवटा तरिका, जग्गा अहिले नि प्रति जग्गा उपभोग गरेका छन् भने राम्रै भइहाल्यो, नभए पनि फर्म भर्न नछुटाउने। फर्म किनभने आयोगले के नीति लिएको छ त भन्दाखेरि कहीँ जग्गा नभएका सुकुम्बासी मान्छेहरू छन् भने तिनलाई सके धेरै नसके कम्तीमा घरवास उपलब्ध गराउने योजना छ। अब उनीहरूसँग नागरिकताको प्रमाणपत्र अनिवार्य भएको हुनुपर्ने छ। दोस्रो प्रश्नको उत्तर। अनि तपाईँको तेस्रो प्रश्न, धनगढी नगरपालिकाको 10-12 वर्षबाट बसिराखेका छन् भनेपछि आयोगले, नेपाल सरकारले र आयोगले स्पष्ट नीति के लिएको छ त भन्दाखेरि 10 वर्षबाट भोग चलन गर्दै आएको जमिनलाई मान्यता दिने भन्ने छ। एउटा टेलिफोन फेरि आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर नमस्ते। सर म हरिश बोहरा कालीगाउँबाट। यहाँको प्रश्न छोटकरीमा हाम्रो अगस्त अधिकारी आउनु भएको छ, उहाँलाई सोध्न सक्नुहुन्छ। म अभिया सर नमस्ते। नमस्ते। म अलिकति सर प्रसङ्ग हुन त लगभग भूमि सम्बन्धी नै हो। हजुर हजुर। अहिले 2069 साल हो कि 70 सालमा एउटा नगरपालिकाले गरिबी निवारण भन्ने एउटा फर्म भराउन लगाएको थियो गाउँतिर हैन सर? हजुर हजुर हजुर। मैले एक दुई ठाउँमा कस्तो अवस्था सृजना देखेँ भने जससँग 3-4 बिघा जमिन छ, जो मान्छे त्यसको मालिक छ, जससँग आधा कट्टा छैन, आधा कट्टा छ, लगभग 5 धुरमा घर बनाएर बसिरहेछ, उसले मजदुरी गरेर खाइरहेछ र जससँग 3-4 बिघा जमिन छ त्यो मान्छेलाई चाहिँ गरिबको एउटा ग श्रेणीमा राखेको, अनि त्यो 5 धुर जग्गा भएको मान्छेलाई चाहिँ गरिबको रेखामुनि नराखेको, त्यहीँकै गाउँकै एउटा केही फर्म भर्ने व्यक्तिले, नगरपालिका एउटा पठाएको केही व्यक्ति फर्म भराउने व्यक्तिहरूले भरेको मैले देखेको भए होइन सर? हजुर हजुर। अनि चाहिँ दोस्रो कुरो के भयो भने अब त्यो जसै सरले अघि नै कुरा उठाउनुपर्छ, वडा समितिको वडा अध्यक्षले अथवा स्थानीय सरकार छ त्यसले चाहिँ फर्म भरेको नै चाहिँ मान्य हुनेछ र त्यो फर्म अनुसार हामीहरू चाहिँ त्यो जग्गाको चाहिँ भूमि के लालपुजा दिन्छौँ अथवा त्यसलाई चाहिँ सुकुम्बासी मान्छौँ भन्नुभएको थियो। तर जस्तै मैले नगरपालिकाको बारेमा उदाहरण दिखाएँ, भएको तथ्य कुराहरू हजुरलाई सुनाएँ, त्यस्तै किसिमको कुराहरू यदि त्यो गाउँ टोल विकास अथवा नगरपालिका या गाउँपालिकाले या वडाले चाहिँ त्यस्तो किसिमको झुट्टा प्रतिवेदन पेश गर्यो मानौँ भने त्यो कुरा सत्य हो भन्ने कुरा अवस्था सिर्जना भयो भने त्यसले त्यो सरकारले छानबिन गर्ने कि नै, त्यो आयोगले छानबिन गर्ने कि नगर्ने, त्यसको त्यो वास्तविक कुरो त्यो छ समस्या। अब मैले देखेको कुरो के छ भने जस्तै मानौँ एउटाका 3-4 छोरा छन्, अब त्यो एउटा 2टा छोरा चाहिँ विदेशमा छन्, एउटा छोरा चाहिँ त्यो 5 कट्टा आइल्यान्ड जग्गा किनेर र 10 कट्टा आइल्यान्ड जग्गा किनेर त्यहाँ बसोबास गरेर खाइरहेछ। त्यसपछि 3-4 वर्षपछि 4-5 वर्षपछि त्यो भाइहरू विदेशबाट आए, सौगलमै छनागेर त्यो जग्गा किनियो। तर वास्तवमा अहिले लालपुर्जा वितरण हुँदैछ, सुकुम्बा के अरे तपाईँको भूमि हिँड्नेको तपाईँको जति छ आइल्यान्ड जग्गाको लालपुर्जा वितरण हुँदैछ भने यदि त्यो त्यहाँ बसेको भाइले यदि विदेशमा गएका भाइ सौगलमा छनागेर किनिएको त्यो 10 कट्टा जग्गा आइल्यान्ड जग्गा यदि विदेशबाट आएर त्यो हकदाबी गर्दाखेरि यदि त्यो भाइले दिन चाहेन भने त्यसको प्रावधान के छ सर? धन्यवाद यहाँको प्रश्नको लागि। ल सर, थ्याङ्क यू सर। अब पहिलो कुरो मैले अघि 2टा उदाहरण सुनाएको थिएँ, एउटा स्कुले विद्यार्थीको उदाहरण, अनि अर्को उदाहरण के सुनाएको थिएँ त भन्दाखेरि त्यो छानबिन भइसकेपछि त्यो फर्म भर्ने मान्छे, भराउने मान्छेलाई पहिलो चरणमा दण्डित हुने छ योजना, 25,000 जरिमाना भन्ने छ हेर्नुहोस् है। अनि अर्को के छ त भन्दाखेरि यदि झुटो विवरण भरेर जग्गा प्राप्ति गरिसकेपछि त्यो जग्गा कब्जा गरिनेछ भन्ने छ। अब कब्जा गरिनेछ, उसलाई 1 लाख जरिमाना र 2 वर्ष कैद गरिनेछ भनेर कानुनी व्यवस्था गरेको छ। त्यो तपाईँको क्वेसन, पहिलो क्वेसनको। दोस्रो कुरो, 2 भाइ विदेश छन्, पैसा कमाएर यहाँ आइलाने जग्गा किनेका छन्, त्यो कान्छाको नाउँमा दर्ता भयो भने सगोल छँदा कान्छो या जेठो जुनसुकै परिवारको पनि सगोल छँदा दर्ता भएको जग्गा सबैलाई भाग लाग्छ।
अब नेपालको कानुनमा के भनेको छ भने आफूभन्दा जेठोलाई मात्रै मुद्दाबाट लिन पाउने भन्ने व्यवस्था छ। तर अहिले सगोल हुँदाखेरि जो विदेशमा भएका छन् 2 जनाको तिनीहरूको नाम पनि फर्ममा राख्नुपर्ने हुँदा सबैको अधिकार लाग्छ। हजुर, फेरि फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म सिद्धराज पनेरू बोल्दैछु। सर्वप्रथम त उहाँलाई म नमस्कार भन्न चाहन्छु। हाम्रो देशको दुर्भाग्य पटक पटक आयोग बन्ने तर चाहिँ त्यसको समाधान नहुने। यस पूर्व पनि 4-5 वर्ष पहिले, मलाई एक्चुअल मिति त थाहा छैन, आयोग बन्दा मान्छे रातभरि लाइनमा लागेर चाहिँ फाइल बुझाएका थिए। त्यसको अब के हुन्छ एउटा म उहाँलाई त्यो सोध्न चाहन्छु। र अर्को, नेपालको दुर्भाग्य भनेको काम हुनुभन्दा पनि पहिले त्यसको श्रेय लिनलाई चाहिँ तछाड मछाड भएको देखिन्छ। अहिले पनि कतिपय स्थानीय निकायका प्रमुख, गाउँपालिका नगरपालिकाका प्रमुखहरूले म चाहिँ 1 महिना 2 महिनाभित्र लाल पूर्जा दिन्छु, अर्को गर्छु भनेर भन्दै गरेको अवस्था छ। अब यसमा सङ्घीय सरकारले मैले गरेको भन्ला, स्थानीयले मैले गरेको होला, जसको चाहिँ कारणले होस्, तर यो धेरै ठुलो समस्याको रूपमा रहेको धनगढीका कैलाली जिल्लाका कतिपय बजार क्षेत्र पनि 20औं वर्षदेखि मतलब चाहिँ ऐलानीमा रहेको अवस्थामा यो कार्य चाँडो होस् भन्न चाहन्छु म उहाँलाई। र अर्को, यो पुराना जो निवेदन मान्छेले दिएका थिए त्यो पनि उहाँहरूले केही हेर्नुहुन्छ कि? र अर्को कुरा, अब देशमा निर्वाचन घोषणा भइसकेपछि अब आचार संहिताको कुरा पनि आउला। उहाँहरूको त्यो आयोगको काम निरन्तर रूपमा चल्छ कि आचार संहिताले उहाँलाई छेक्छ? अनि यो पनि हात्ती आयो फुस्सा भने जस्तै त हुने होइन? यो प्रश्न म हाम्रा आजका गेस्टलाई म सोध्न चाहन्छु। धन्यवाद यहाँको प्रश्नको लागि। बाघाया वर्ष बिराला भयो भन्ने चलन उखान छ कि हाम्रो पश्चिमतिर। यदि बाघ गाउँमा पसेपछि बिराला भयो भन्ने हुन्छ। किनभने यहाँ आयोग 14-14वटा आयोग भने त्यसै भएका छन्। अब तपाईँको प्रश्नमा के हो त भन्दाखेरि जो हिजो भरिएका निवेदनहरू हुन् ती निवेदनमै टिकेर अगाडि बढ्ने भन्ने छ। अब अर्को कुरो, अब यो फारम भर्दा कसरी भन्ने छ। तपाईँका क्वेसन सामान्य छन्, पहिले सुन्नु भएको छ भने सबै उत्तर आइसकेको छ, मैले थप्नुपर्ने केही देखिन्न। जस्तो यो अब नेपालमा त अन्तमा छौँ हामी। यो पूर्वाग्रह आग्रह राखिन्छ, त्यो सिफारिस गर्ने क्रममा, फर्म भर्ने क्रममा सिफारिस दिइएन विविध कारणले गर्दाखेरि। राजनीतिक आस्था हुनसक्छ, अर्को कुरा हुन्छ व्यक्तिगत हिसाबले पनि गरिएन भने त्यसपछि ओडाले सुनवाई भएन भने कहाँ जाने त्यो व्यक्तिले? वास्तविक सुकुम्बासी नै छ ऊ, तर उसको चाहिँ फर्मै भर्नमा सिफारिस गरिदिएन। अब चाहिँ सबैको सिफारिस गरे, अब त्यहाँ कानुनी झन्झटका कुराहरू पनि छन्। त्यो भयो भने के हुन्छ? तपाईँहरूले त्योभन्दा माथि सुनवाई हुन्छ? अब ओडाले भर्दिएन भनेर उसले नगरमा वा पालिकामा आउने, पालिकाले पनि गडबडी गरी 2006 भनेपछि आयोगमा आउने, जिल्लाको आयोग, जिल्लाले पनि गरेन भने जिल्लाले गरेन भन्ने त छँदैछ नि, केन्द्रीय आयोग छँदैछ, सुनवाई हुन्छ भने चाहिँ कोही छुट्ने र कोही दोहोरिने सम्भावना कम छ। अनि विगतको जस्तो छैन, लाइन लागेर पालिकामा जानुपर्ने आवश्यकता छैन। अहिले आफै घरमै जान्छ टिम। एकजना स्थानीय प्रतिनिधि अथवा वडाको सदस्य वा वडा अध्यक्ष प्रतिनिधि सहित 7 देखि 8 जनाको टिम प्रत्येक घरमा नै जान्छ, टोलमा जान्छ। 1 पैसा पनि भर्नु, कसैलाई 1 पैसा पनि दिनुपर्ने आवश्यकता छैन। निवेदनको दस्तुर पनि लाग्दैन, केही पनि लाग्दैन अहिले। अब यो कुराको कार्यान्वयनको पक्ष भने हेर्न बाँकी छ। त्यसमा अब चाहिँ राजनीतिक इच्छा शक्तिका कुराहरू, इमान्दारिताका कुराहरू झल्किउन् र यो चाहिँ भूमि सम्बन्धी समस्या सदाका लागि समाधान गर्न तपाईँहरूका प्रयास पनि सार्थक हुन् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिएको छ। समय र संवादको लागि धन्यवाद। सुनिदिने श्रोताहरूलाई पनि धन्यवाद। अब मेरो कार्यालय सुदूरपश्चिम सरकारको भूमि तथा कृषि तथा सहकारी मन्त्रालयको कम्पाउन्डभित्र छ। आवश्यकता परे त्यहाँ आउनु होला। मेरो टेलिफोन नम्बर पनि टिप्न सक्नुहुन्छ भने 98 48 57 89 30 मा सम्पर्क गर्दा तपाईँहरू बाँकी रहेका गुनासा मेटाउनेछु भन्दै अहिलेलाई म पनि बिदा हुन्छु। हस्त यो दिनेश मिडियालाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने प्रतिबद्धताका साथ प्रविधि संयोजनमा साथ दिनुहुने छोडोजी र कल्पनाजीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू फोन कल गर्नुहुने अनि अतिथिको रूपमा चाहिँ पाल्नुहुने लगायत रेडियो सुन्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।